दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 11 को यो गाउँमा निकै नै डरलाग्दो र दुःखद घटना घटेको छ। बाटोमा जो भेटिन्छ त्यसलाई सिधै खुकुरीले च्वाट च्वाट काट्दै हिँड्दै गर्दाखेरि एकजनाको घटनास्थलमै मृत्यु भएको छ भने एकजना गम्भीर घाइते हुनुभएको छ भने एकजना थप एकजना पनि म त नातिनी कता गई घरमा छैन अब काटेल छ त्यसलाई चाहिँ छोपो भन्दै म उर्छिँदै गरेँ मेरा पनि होसै हरिके बाबु। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको र एकजनाको भने सामान्य रहेको र जो गम्भीर अवस्थामा घाइते भएका छन् उनलाई भने राप्ती प्रादेशिक अस्पतालमा उपचार गरिसकेपछि थप उपचारको लागि नेपालगञ्ज रिफर गरेको छ। त्यो खुकुरो नचाउनेको नजिकको आउन सक्छ र छोप्नु भएको थिएन अनि कहाँ लुक्या भेटाएर पुलिसले छोप्नु ए भनेपछि अब परेर नआउँदासम्म उहाँको हातमा खुकुरी नै थियो खुकुरी नछाउने अब नजिकमा जो जान्छ उहाँलाई खुकुरी परार गरिहाल्यो खुकुरो परारीकै हातमा छ लग्न बाटोमा जो भेटिन्छ त्यसलाई सिधै खुकुरीले च्वाट च्वाट काट्दै हिँड्दै गर्दाखेरि एकजनाको घटनास्थलमै मृत्यु भएको छ भने एकजना गम्भीर घाइते हुनुभएको छ भने एकजना थप एकजना पनि मलाई त कान्छाले काटेल्यो चर्मटिया कान्छाले काटेल्यो हात काटेछ भन्न दुगुर्नु भयो दाई मैले हेरिरहेको थिएँ बाटोमा अनि एकटासी दुगुर्दै आएन कुकुर भएन खेतमा गएन भने काटेँ अनि यहाँ आएन भने काटेँ। खेत घाइते हुनुहुन्छ र दुईजनालाई चाहिँ यति बेला उपचारको लागि राप्ती प्रादेशिक अस्पतालमा लगिएको छ र राप्ती प्रादेशिक अस्पतालबाट पनि जो गम्भीर घाइते हुनुहुन्छ उहाँलाई चाहिँ नेपालगञ्ज रिफर गरिँदैछ भन्ने कुरा यति बेला हामीले जानकारी पाएका छौँ र प्रहरीले चाहिँ यति बेला मुचुल्का उठाउने काम भइराखेको छ। तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ प्रहरी मुचुल्का उठाउनुको लागि घटनास्थलमा जाँदै हुनुहुन्छ भने यहाँ चाहिँ दाङ जिल्लाको तुलसीपुर 11 चाहिँ निकै नै दुःखलाग्दो डरलाग्दो घटना घटेको छ। यति बेला एकजनाको निधन भइसकेको छ भने एकजना गम्भीर घाइते हुनुभएको छ र अर्को थप एकजना पनि घाइते भएको कुरा हामीले जानकारी पाएका छौँ। घटनास्थलमा भुचुल्का उठाउनुको लागि यति बेला प्रहरीको टिम चाहिँ घटनास्थलमा जाँदैछौँ। दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 11 यो गाउँमा निकै नै डरलाग्दो र दुःखद घटना घटेको छ। दर्शकबिन नमस्कार। दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 11 एकजना व्यक्तिले हातमा खुकुरी लिएर बाटोमा हिँड्दै आफ्नो छेउछाउमा जो भेटिन्छ त्यो व्यक्तिलाई खुकुरीले काट्दै हिँड्दै गर्दाखेरि एकजनाको घटनास्थलमै ज्यान गएको छ भने दुईजना घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको र एकजनाको भने सामान्य रहेको र जो गम्भीर अवस्थामा घाइते भएका छन् उनलाई भने राप्ती प्रादेशिक अस्पतालमा उपचार गरिसकेपछि थप उपचारको लागि नेपालगञ्ज रिफर गरेको छ। घरबाट हाँस काट्न निस्किएका व्यक्तिले एकजनाको खुत्रुक्कै ज्यान लिएका छन् दाङ जिल्लाको तुलसीपुरमा। घटनास्थलमा घटनाको बारेमा बुझ्नको लागि यति बेला हामी आइपुगेका छौँ। प्रत्यक्ष रूपमा देख्नुभएको दिदीसँग म कुराकानी गर्दैछु। मेरो हिरागिरी तपाईँले घटना प्रत्यक्ष रूपमा देख्नुभएछ है? मैले टाढैबाट देखेँ भाइ देख्नु त हजुर म घरमै थिएँ अनि दाईले बिरबहादुर दाई यस्तै दुगुर्नु भयो बाटाबाट मैले बाख्रा सार्दै थिएँ दुगुर्नु भयो र अनि दाई किन दुगुर्नु भयो भने अनि मलाई त कान्छाले काटेल्यो चर्मटिया कान्छाले काटेल्यो अनि माइली भन्दै दुगुर्नु भयो मैले दाईलाई हेरिरहेको थिएँ फेरि घाँस काट्न लाग्नु भएको थियो त्यहाँकै उहाँले घाँस काट्न लाग्नु भएको थियो उहाँले अनि आइकन यस्तै 3-4 खुकुराले गदागद पारेर देखेँ म त उर्छेँ बाटामा छिटो आऊ मेरी नातिनी कता गई छिटो आऊ त्यसलाई छोप छिटो आऊ भन्दै थिएँ पछि यता दुग्रिया देखेर अन्टीले यहाँबाट हेर्नु भएको थियो पाउने अन्टीले अन्टी उता भाग्नुहोस् भन्न घरबाट उर्छिँदै चिच्याउँदै गरेँ अन्टीले सुन्नु भएन आएन फेरि गदागद यहाँ ढाल्या काटिन ढाल्या देखेँ हौ बाबु ए भनेपछि बाटोमा जो भेटिन्छ त्यसलाई सिधै काट्दै हिँड्दै काट्दै हिँड्दै गरे दाईलाई भरि पहिला काट्नलाई देखेन दाईले भन्नुभयो हात काटेछ चर्मटा कान्छाले त्यही भएन दुगुरिया भन्नुभयो अनि मैले हेरिरहेको थिएँ बाटोमा आएर दुईजनालाई काटेर देखेँ। अब घटनास्थलमा एकजनाको मृत्यु भएछ त्यो मृत्यु भएकोलाई देख्नुभयो तपाईँले? मैले घरैबाट यहाँ हानेको देखेँ नजिक थिएन म पछि यहाँ आएर देख्नु भएन पछि यहाँ आएर देखेँ यहाँ देख्दाखेरि उहाँको अवस्था कस्तो थियो कता कता काट्नु भएको थियो त्यो घाउहरू देख्नुभयो खुनै खुन थियो यही घाँटी काटेर देखेँ बाबु
मृत्यु भएको महिला कि पुरुष महिला महिला है अनि अहिले जो घर नजिकैको छिमेकी जो अहिले घाइते हुनुहुन्छ उहाँहरु नि उहाँहरु पनि घर नजिकैको दाइ हुनुहुन्छ एकजना दाइ दाइको मुवा दाइ दाइको मुवा त्यसपछि अर्को एकजना चाहिँ हैन त्यो तीन जना तीन जना एकजनाको मृत्यु भइसक्यो हैन हजुर दुई जना घाइते अब त्यो जोले खोकरी प्रहार गर्दै हिन्नु भयो नि उहाँलाई पनि चिन्नुहुन्छ तपाईले चिन्छु घर नजिकैको कति वर्षको हुनुहुन्छ उहाँ र उहाँको स्वभाव कस्तो थियो वर्ष खै त 40 वर्ष हुनुभयो कति हुनुभयो त्यति थाहा छैन हजुर मैले त केही थाहा पाएन यो कासी पहिला पनि त्यसै बिरामी हुनुहुन्थ्यो हुन त अनि कुखुरो पकरेर दुग्र्या पहिला पनि दुगुर्नुहुन्थ्यो अनि औषधि गरेर राम्रो भएको थियो यसपालि भया थाहा पाएको थिइनँ एक्कासी अहिले देखेँ मैले अपर्छर त्यही त अब हामीले अलिकति यताउता बुझ्दाखेरि मानसिक सन्तुलन चाहिँ अलिकति कमजोर थियो भन्ने कुरा सुन्यौँ त्यही हो कि के हो दिदी त्यही हो पहिला औषधि गर्नुभएको थियो त्यो थाहा पाएको थिएँ घर नजिकैको मेरो देउरानीको फुपूको छोरा हुनुहुन्छ अनि अहिले यस्तो 81 भयो अहिले त मैले पहिला हिजो अस्ति केही पनि थाहा पाएको थिइनँ अहिले 81 देखेँ क्या यस्तो गरे थाहा भयो हामीले पहिल्यै सतर्क हुने हुन्थ्यो पहिल्यै खबर गर्ने हुन्थ्यो केही थाहा भएन 81 अहिले त मैले भर्खर घर मेरो जेठीमा सासु बित्नु भएको छ फेरि त्यहाँ गएको थिएँ अनि अहिले घर भर्खर आएर अनि लालबालालाई घाँस हाल्नु पऱ्यो भनेर हाल्न लागेको थियो दाई दुगुर्नु भयो किन दुगुर्नु भयो दाई भनेर मलाई त कान्छाले काटेल्यो चर्मटिया कान्छाले काटेल्यो हात काटेछ भन्न दुगुर्नु भयो दाई मैले हेरिरहेको थिएँ बाटोमा अनि 81 दुगुर्दै आएन कुकुर भएन खेतमा गएन भने काटेँ अनि यहाँ आएन भने काटेँ खेतमा भन्नाले अब खेतमा भेटिकोलाई खेतमै काट्ने र यहाँ भेटिकोलाई जो बाटोमा भेटिन्छ उहाँलाई त्यही काट्ने बाटो तल खेतमा गएर हुती चप्पल छन् हुती खुनै जति घाँस छ हुती मृत्यु चाहिँ कहाँ भयो उहाँ खेतमा काटेको कि यहाँ काटेको घरमा काटेकोलाई मृत्यु भयो खेतमा काटेको चाहिँ गम्भीर घाइते हुन्छ उहाँहरूको के रेसिपी रहेछ पुरानो कि उहाँ मानसिक सन्तुलन गुमाएकै कारणले गर्दाखेरि बाटोमा जो भेटिन्छ उहाँलाई काट्दै हिँड्नु भएको रहेछ रेसिपी भयो केही थाहा भएन बाबु केही रेसिपी भयो थाहा भएन आज काटेर मात्रै 81 देखेँ रेसिपी मेरो नातिनी चाहिँ सानी म त नातिनी कता गई घरमा छैन अब काटेर त्यसलाई चारी छोपो भन्दै म उर्छिँदै गरेँ मेरा पनि होसै हरिके बाबु पछि उहाँले नियन्त्रणमा चाहिँ कसरी लिनु भयो यहाँका मान्छेहरूले जसले काट्दै हिँड्नु भएको थियो नि उहाँले नियन्त्रणमा लिनुभयो होला पुलिसले छोप्नु भयो अरूले कसले छोप्न सक्नु प्रहरी नआउँदासम्म उहाँले कसैले छोप्न सक्नु भएन छिटो छोप्नुहोस् भनेर म चिच्याइरहेको थिएँ अनि त्यो खुकुरो नचाउनेको नजिक को आउन सक्छ र छोप्नु भएको थिएन अनि कहाँ लुक्या भेटाएर पुलिसले छोप्नु ए भनेपछि अब प्रहरी नआउँदासम्म उहाँको हातमा खुकुरी नै थियो खुकुरी नछाउने अब नजिकमा जो जान्छ उहाँलाई खुकुरी परार गरिहाल्यो खुकुरो प्रहरीकै हातमा छ लग्नु भएको छ छोप्नु भयो पनि लग्नु भएको भनेपछि प्रहरी नआउँदासम्म उहाँलाई नियन्त्रणमा लिन सकिनँ प्रहरी आइसकेपछि नियन्त्रणमा लिनुभयो हजुर आमा मतलब